मान्छे पनि सधैँभरि सफलता चाहन्छ, एक अगाडि बढ्न चाहन्छ, लाइफ मेरो चाहिँ गजब होस्, म जहिले खुसी होस्, ए पैसै पैसा आओस्, ए मेरो चाहिँ मान सम्मान आओस्, मान्छेले चाहनु यही त हो नि लाइफमा, होइन? तर कसै किन ऊ सफल हुँदैन भन्दाखेरि हेर्नुहोस् त, उसको संस्कार कस्तो छ, भनेको मतलब तपाईँको सङ्गत कस्तो छ, तपाईँको वातावरण कस्तो छ, तपाईँको एटमोस्फियर, तपाईँ कस्तो वातावरण हुर्किरहनु भएको छ, तपाईँका अगल बगलको मान्छे कस्ता छन्, तपाईँ को को मान्छेसँग सङ्गत लिइरहनु भएको छ, तपाईँ के चाहिरहनु भएको छ, समयलाई कसरी सदुपयोग गरिरहनु भएको छ, ती सबै तपाईँका सङ्गत हुन्, ती सबै तपाईँका संस्कार हुन्। राजालाई चाहिँ एकदमै शिकारको सोख भएको, होइन, जङ्गलमा जाने प्राय शिकार गरिरहने मान्छे, त्यो राजा ती एक दिन म जान्छु भनेर आफ्ना अब एक दुईजना सारथी साथीहरू लिएर, होइन, अथवा अब आफूलाई सिपाहीहरू लिएर गएछ शिकार गर्न जङ्गल गएछ। जाँदै गयो, घना जङ्गलमा पुगिसके पछाडि ठ्याक्क छिर्दा गर्दै एउटा सुँगाले देखेछ, र सुँगाले के भनेछ भन्दाखेरि चाहिँ, ल राजा आयो, योसँग धेरै धनमाल छ, उसका सिपाहीहरू पनि छन्, यसले यो लाएको छ, होइन, हिरा मोती पनि जडित गरेको कुरा लाएको छ यसले, अब राजा आइपुगेको छ, योसँग धेरै धनमाल छ, लुटाउँ भनेर उसले भन्यो। त्यसपछि राजाले त्यो थाहा पाएपछि बल्ल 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 सिपाहीहरू गरेर के गरे लुटारबाट भाग्दै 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 गए। त्यसपछि अलिक पर गइसके पछाडि त्यहाँ पनि एउटा जङ्गलकै छेउमा एउटा साधुको कुटीर छ, त्यो कुटीमा राजा भाग्दै आएको देखेर त्यो सुँगाले के भनेछ भन्दाखेरि चाहिँ, महाराज हजुर आउनुहोला, यो कुटीमा आउनु, यहाँ सुरक्षित हुनुहुन्छ तपाईँ, तपाईँलाई गाह्रो भयो होला, चिसो पानी पिउनुहोस् भनेर एकदमै स्वागत गरेछ सुँगाले। राजालाई छक्क लाग्यो, होइन, त्यस्तै सुँगा छ, त्यो सुँगा के छ भन्दाखेरि चाहिँ, अघि चाहिँ राजा आयो, योसँग धनमाल छ, लुट भनिरहेछ, फेरि सुँगा छ, सुँगाले के भनिरहेछ भन्दाखेरि चाहिँ, भित्र आउनु, स्वागत छ हजुरलाई, गल्नु भयो होला, थाक्नु भयो होला, पानी खानुहोस् भनेर भनिरहेछ। भनेपछि उसलाई एकदमै कुतूहल भएको छ क्या भित्र, होइन, के गर्ने हो यो, कस्तो खालको यो, होइन, अनिखेर उसलाई भित्र साधु रहेछ, साधुसँग गफ गर्यो, म त यस्तो यस्तो समस्यामा परेर आएँ, त्यहाँ यस्तो सुगा थियो, सुगाले मलाई डाकु बोलायो, होइन, डाकुहरू आएर मलाई बुढी मार्न खोजे, बल्ल बल्ल ज्यान बचेर आएको, यहाँ त सुगाले यसो भन्छ, यो त अनौठो भयो, के होला महाराज भनेर उसले राजाले भन्दाखेरि चाहिँ, महाराज यो त्यस्तो केही ठुलो होइन, यो सङ्गतको फल हो, यो सुगा यो साधु यहाँ एनी टाइम साधु आउँछन्, होइन, त्यहाँ सरको सन्त आउँछन्, राम्रा मान्छेहरू आउँछन्, उसले यिनै कुरा सिक्यो, यिनै कुरा बुझ्यो, अनि त्यो सुगा उसको चाहिँ जहिले पनि सङ्गत डाकुसँग भयो, डाकुले लगेर पालेको थियो, उसले जतिखेर पनि डाकुले त्यही कुरा सिकाएर ऊ डाकु जस्तै बन्यो। भने जस्तै हामी पनि कस्तो सङ्गतमा छौँ, सङ्गत गुनाको फल हाम्रो गाउँमा भनेको सुन्छौँ नि, होइन, तपाईँ कस्तो सङ्गतमा हुनुहुन्छ त्यो सङ्गत अनुसार तपाईँ बन्नुहुन्छ, तपाईँ चाहेर बन्ने होइन, जब तपाईँको संस्कार गजब छ भने तपाईँको अब अटोमेटिकली थट विचार गजब हुन थाल्छ अरे क्या। कसैले तपाईँले बेतुक गाली गर्यो भने तपाईँ मुसुक्क मुस्कुराइदिनुहुन्छ अरे क्या, उसले गाली गर्यो उतिर फर्किन्छ अरे क्या, अब तपाईँको संस्कारै त्यही बसेको छ क्या, अब गजब संस्कार बसेको छ भने विचार गजब हुन्छ, जब तपाईँको विचार गजब हुन्छ नि, अब विचार गजब भइदियो भने के हुँदो रहेछ हेर्नुहोस् है त, तपाईँको व्यवहार अब गजब भन्छ नि मान्छे, हेर त यो मान्छे यस्तो थियो कस्तो चेन्ज भएको, अब तपाईँ आफूले आफैलाई अथवा समाजलाई हेर्ने दृष्टिकोण, होइन, यो त्यहाँ तपाईँ मान्छे भएर हेर्ने दृष्टिकोण, तपाईँ हिजो र आजमा आफैले आकर्षण भनेको फरक देख्न पाउनुहुन्छ अब तपाईँ, होइन, तपाईँको व्यवहार फरक हुन्छ, नचाहिने कुरामा समय खेर फाल्ने, नचाहिने कुरा गरेर बस्ने, नचाहिने कुरा सोचेर बस्ने, दिमागमा नकारात्मक कुरा भर्ने, मान्छेलाई नचाहिने सोच्ने, अब तपाईँ कहिले गर्नु, तपाईँको व्यवहार त्यही अनुसारको जाने, किनभने पहिले तपाईँले संस्कार डेभलप गर्नुभयो राम्रो गजबले, तपाईँको विचारै राम्रो भइदियो, त्यसपछि तपाईँको व्यवहारमा पनि त्यही अनुसारको परिवर्तन आयो। जब त्यो हुन्छ नि व्यवहारमा परिवर्तन भइसकेपछि अब तपाईँको प्रचार अब गजब, सबैमा यो फलानुको छोरो त, फलानु मान्छे त, ओहो फुर्बाजी त, ओहो फलानु त, अब तपाईँमा सबै मान्छे चिन्न थाल्छन् क्या, राम्रो मान्छेलाई त हुन् चिन्ने, होइन र नराम्रोलाई कसले चिन्छ, ए फलानु त कस्तो बेकामे, होइन र, किनभने तपाईँ आफैमा पोजिटिभिटी हुन्छ क्या, अब सबै कुरा तपाईँसँग छ, जब तपाईँको प्रचार बढी हुन्छ अनि तपाईँको व्यापार, अब तपाईँले हेर्नुहोस् त व्यापार पनि राम्रो हुनु, भनेको तपाईँ क्वालिटीयुक्त हुनुहुन्छ क्या, अब जहाँ तपाईँको एउटा प्रत्येक वर्डको पैसा हुन थाल्छ, अब तपाईँ महिनाभरि बस्छ, तपाईँको मूल्य चाहिँ अब महिनाको 30,000 हुँदैन, अब महिनाको 1,00,000 हुँदैन, तपाईँ एक मिनटको 1,00,000 कमाउन सक्नुहुन्छ क्या, किनभने तपाईँले यो बनाउनु पऱ्यो नि त पहिला, होइन र, होइन भने हामी चाहिँ एक महिनाभरि कुर्छौँ र 25,000 तपाईँको मूल्य, अब एक महिनाको मूल्य तपाईँको जम्मा 25,000 भयो क्या, त्यस कारणले तपाईँ कस्तो बन्नु हुँदैछ है, तपाईँ जागिर खाँदा पनि गजब एवान बन्न सक्नुहुन्छ, हिजो मैले भने कोही मान्छे सरकारी जागिर खान्छ, अफिसरमा निकाल्छ, फलानु निकाल्छ, उत्तम आनन्द मेरो लाइफ बनाउ भन्ने यसरी बस्छ, होइन, उसको लाइफ बनेको भने हुन्छ नि, त्यस कारणले हामी कस्तो गर्दैछौँ, हामी कुन क्षेत्रमा जाँदैछौँ, हामीले के कुरा गर्दैछौँ, त्यो कुरा हामीले ध्यान दिनु पऱ्यो, त्यस कारण कहिले पनि सिकाइ अन्त्य हुँदैन, सिक्न कुरा खोज जहिले पनि छोड्ने होइन, अब यति भएपछि पुगो भन्ने हुँदैन, कहिले पनि ज्ञान भरि नै हुँदैन क्या, टम्म हुँदैन, झुसी हुँदैन क्या, होइन, त्यस कारण जहिले पनि खाली नै हुन्छ, जहिले हामी भोकै हुन्छौँ, जो मान्छे ज्ञानको भोको हुन्छ उसले मात्रै हो जहिले पनि अगाडिको बाटो पाउने,
बिहान लाइफ बन्द गर्ने मान्छे त बाटो बन्द गरिहाल्यो नि उसले. त्यस कारणले यो कुरा हामीले ध्यान दिनुपर्छ. जब तपाईँको व्यापार बढ्नु, अब तपाईँले सपना साकार हुन्छ अरे क्या. जब तपाईँले जे कुरा खोज्नु भएको थियो नि, अब म सुखी बन्छु, अब म सफल बन्छु, अब तपाईँले त्यो खोज्नु पर्दैन, सुख खोज्नु पर्दैन क्या, शान्ति खोज्नु पर्दैन क्या, पैसा खोज्नु पर्दैन क्या. भनेको मतलब तपाईँले चाहेको सपना, यी सबै कुरा तपाईँ डेभलप गर्दै जानुभयो भने अटोमेटिकली आउँछन् अरे क्या. तर हामी खोज्छौँ एकैचोटि सपना साकार होस्, हामी एकैचोटि खोज्छौँ 5 करोड मसँग आइदियाओस्, म हामी एकैसँग खोज्छौँ ए मेरो त जानु त्यो पुरै मान सम्मान होस्. हुँदैन त्यसरी, कसरी हुन्छ र? किनभने तपाईँको जग्गै बलियो छैन भने घर होइन, पाँच रेक्टरको आयो भने खुस्केला. त्यस कारणले पहिला जग राम्रो बनाऊ, पहिला आफूले आफूलाई चिनौँ, पहिला आफूले आफूलाई बुझौँ, पहिला आफ्नो क्षमता बुझौँ. जब तपाईँ यो सबै कुरा बुझ्नुहुन्छ अनि तपाईँले सोचेको कुरा अब पुग्छ, अब तपाईँले चाहेको कुरा अनि पुग्छ. त्यस कारणले यो कुरा हामीले जहिले पनि ध्यान दिनुपर्छ. तपाईँको संस्कार, तपाईँ आज के गर्नु, मैले अहिले त्यही भएर जोडेको कथा सही जोडेको क्या, सुँगाको कथा तपाईँले किन जोडिदिएको भन्दाखेरि यी सबै कुरालाई मेन्टेन होस् भनेर मैले जोडिदिएको. हेर्नुहोस् त, संस्कार तपाईँ कुन सङ्गतमा हुनुहुन्छ. अब आजदेखि म हो फलान तपाईँलाई डिस्टर्ब गरेँ भने टक्सिक पिपुल क्या, ती पिपुलले न उनीहरूसँग आफूले राम्रो गर्न सक्छ, न तपाईँले राम्रो फलो गर्न सक्छ. भोलि ती मान्छे कति आउँछ न जान्छ. त्यस कारण तपाईँ आज खराब सङ्गतबाट बस्नु भयो भने तपाईँलाई मात्र होइन तपाईँको परिवारलाई बचाइरहनु भएको छ, तपाईँको समाजै राम्रो भइरहेछ, तपाईँको देश राम्रो भइरहेछ, तपाईँको यो मानवीय जीवन राम्रो भइरहेछ क्या. त्यस कारणले तपाईँले यो कुरा ध्यान दिनुपर्छ. संस्कार कस्तो छ, विचार कस्तो छ, व्यवहार कस्तो छ, तपाईँको प्रचार कस्तो छ, व्यापार अथवा क्वालिटी कस्तो छ, त्यो आधारमा तपाईँको सपना साकार हुने नहुने